यहाँहरू सबैलाई हार्दिक नमस्कार अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादनसँगै यहाँहरू माझ म पण्डित सुदीप काफ्ले उपस्थित भएको छु। आज म यहाँहरूलाई हरिबोधिनी एकादशीको महात्म्य श्रवण गराउनका निमित्त उपस्थित भएको छु। यहाँहरूले यसलाई अन्तिमसम्म सुनिदिनु हुनेछ र यस पुण्य लाभ गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यदि यहाँहरूले यति बेर हाम्रो युट्युब च्यानल स्वस्तिक टिभी नेपाललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी थिचेर हाम्रो च्यानलमा अपलोड भएका विषयवस्तुहरू अग्रिम रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई मैले आजको हरिबोधिनी एकादशीको महात्म्यतर्फ लैजान्छु। जय श्री राधे, जय श्रीमन्नारायण। यस सन्दर्भमा भगवान श्रीकृष्णले महाराज युधिष्ठिरका उपरमा भन्न लाग्नुभयो, कस्तो प्रकारबाट भन्दा अत्यन्तै पावन तरिकाले एकादशीको नियम परिपूर्ण बताएर, व्रत नियम आदिका विधि बताएर, भगवानको जागृत हुने अवस्था, जागृत हुने दिवस भएको हुनाले क्षीरसागरबाट भगवान श्री विष्णु अषाढ शुक्ल एकादशी हरिशयनीका दिन शयन गर्नु भएको र यही कार्तिक शुक्ल पक्ष एकादशीको दिन जागृत हुनुहुने हुनाले यस एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। अर्थात् देव अथवा भगवान उठ्नुहुने हुनाले यस एकादशीलाई देवोत्थान एकादशी पनि भनिन्छ। त्यस्तै प्रबोधिनी एकादशी पनि भनिन्छ। अब स्कन्द पुराणमा बताइएको यो जुन महात्म्य छ, यहाँहरूलाई मैले यसको नेपाली सारांश बताउन गइराखेको छु। एकादशी कार्तिक शुक्ल पक्षकी नाम के हो, कस्तो प्रकारले व्रत विधि गरिन्छ, हे माधव मलाई बताउनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णका उपरमा बताउन लाग्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले भन्नुभयो, तावत गर्जन्ती तीर्थानि गंगा भागीरथी छितौ यावन्नायाति पावग्नि कार्तिके हरिबोधिनी। हरिबोधिनी एकादशी जबसम्म पृथ्वीमा आउँदिनन् तबसम्म गंगा भागीरथी आदि तीर्थहरू गर्जिरहन्छन्। यस्तो प्रकारबाट हरिबोधिनी एकादशीको सवारी हुन्छ। अब एकादशी भन्ने बित्तिकै चन्द्रमाका विभिन्न कलाहरूको वर्णन हो। तिथि भनेको चन्द्रमा अनुसार चल्दछन् र चन्द्रमाको कला अनुसार तिथि निर्धारण गरिएका छन् र यो जुन एकादशी छ यो अत्यन्तै महत्त्वपूर्ण छ। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई बताउँदै जानुभयो, कार्तिक महिनाको यो शुक्ल पक्षकी एकादशीको नाम हरिबोधिनी हो, प्रबोधिनी हो, देवोत्थान हो हे युधिष्ठिर भनेर भन्नुभयो। यस दिन भगवान श्री विष्णु जागा हुनुहुन्छ। अषाढ शुक्ल एकादशीका दिन भगवान विष्णु क्षीरसागरमा शयन गर्नुभएको हुनाले त्यस एकादशीको नाम हरिशयनी थियो। यस कार्तिक शुक्ल एकादशीका दिन भगवान श्री विष्णु जागृत हुनुहुने हुनाले यस एकादशीलाई देवोत्थान भनियो। जसले एकादशीको यो व्रत गर्दछ त्यसको पापहरू नाश हुँदै जान्छ, पुण्य बढ्दै जान्छ, बुद्धि भएका मानिसहरूलाई मोक्ष प्रदान गर्दछ। जसले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थको आश गर्दछन्, जसले चारै पुरुषार्थ जन्मिसके पछाडि सिद्ध गर्दछन्, चारै पुरुषार्थको भोग गर्ने इच्छा गर्दछन्, ती सबैलाई ती चारै चिज प्रदान हुन्छ भनेर भन्नुभयो। जसले 1000 अश्वमेध यज्ञ गर्दछ, जसले 100 राजसूय यज्ञ गर्दछ, त्यस्ता व्यक्तिले गरेको जुन यज्ञको पुण्य छ त्यो बराबरको पुण्य यो हरिबोधिनी एकादशी नाम गरेको एकादशीको एउटा उपवास गर्नाले मानिसले प्राप्त गर्दछ। हे युधिष्ठिर, जसले भक्तिपूर्वक विधिपूर्वक शास्त्रसम्मत हरिबोधिनी एकादशीको व्रत गर्दछ, ऐश्वर्य सम्पत्ति उत्तम बुद्धि राज्य अनि त्यसपछि गएर अनेक प्रकारका सुख र चारै पुरुषार्थ धर्मार्थ काम मोक्ष त्यो प्राप्त गर्दछ। जसले यो कार्तिक महिनामा भगवान जनार्दनको पूजा गरेर तुलसी पत्र र फूल अर्पण गरेर भगवानको भक्तिपूर्वक पूजा गरेर प्रत्येक दिन तुलसीलाई नवदा भक्तिद्वारा दर्शन स्पर्शन ध्यान नाम कीर्तन स्तवन अर्पण सेचन नित्य पूजन नमस्कार आदि प्रकारका विभिन्न 9 प्रकारका भक्तिका विधिद्वारा सेवा गर्दछ, त्यसले कोटि सहस्र करोडौं लाखौं हजारौं युगसम्म
पुण्य प्राप्त गर्दछ। यस्तो महिमा यो कार्तिक मासको छ। कार्तिक मासमा गरिएको तुलसी पूजनको महत्त्व छ भनेर भन्नुभयो। अनि कस्ता प्रकारका हुन्छन् एकादशीका व्रतहरू मलाई सो बताइ बक्सनुहोस् भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्णका उपरमा भन्नुभयो। अनि भगवान भन्न लाग्नुभयो, एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पापम उपवासेन नश्यति। जसले एकपटक भोजन गरेर व्रत गर्दछ, एक जन्मको पाप नष्ट हुन्छ। जसले रात्रिमा भोजन गरेर व्रत गर्दछ, त्यसको 2 जन्मको पाप नष्ट हुन्छ। त्यस्तै जसले उपवास सहित निराहार व्रत बस्दछ, त्यसको 7 जन्मको पाप नाश हुन्छ हे युधिष्ठिर भनेर भन्नुभयो। यस्तो प्रकारबाट एकादशी व्रतको महत्त्व छ। स्वास्थ्य विज्ञानको दृष्टिबाट पनि, आयुर्विज्ञानको दृष्टिबाट पनि 15 दिनमा पर्ने एउटा एकादशीमा शरीरलाई पूर्णतया खाली राख्यौँ, कुनै पनि भोजन ग्रहण गरेनौँ भने त्यो शरीरको सबलीकरणका निमित्त, पाचन क्रियाको सबलीकरणका निमित्त, शरीरका विकारजन्य वस्तुहरूको निष्कासनका निमित्त अत्यन्तै उत्तम हुन्छ भनेर स्वास्थ्य विज्ञानले पनि प्रमाणित गरिएको छ। त्यसकारण एकादशीको यो व्रत गर्नु अत्यन्तै पुण्यदायी कर्म हो, यसमा 2 मत छैन। यसरी यो एकादशीको जसले व्रत गर्दछ, नजानिकन गरिएका अपराधहरू, भ्रष्टाचार लगायतका अन्य लसपसका कर्महरू, त्यस्तै गरेर कृतज्ञ बनिएको अहंकार पूर्वक जसले कर्म गरेका छन्, वर्णाश्रम धर्म समेत त्यागिएको भए पनि त्यस्ता सबै पापहरूबाट मुक्ति दिने भनेको एकादशीको व्रत हो युधिष्ठिर भनेर भन्नुभयो। कर्मणा मनसा वाचा पापमेत समुपार्जितं तत्क्षालयति गोविन्द पर्वधिन्यान्तु जागरे। जसले कर्मणा कर्मद्वारा, मनसा मनद्वारा, वाचा वचनद्वारा र शरीरले जानी नजानी गरेका अनेक पापहरू छन्, त्यो पापहरू सबै यो हरिबोधिनी एकादशीको विधिपूर्वक व्रत गर्नाले र रात्रिमा जागरण बस्नाले भगवान गोविन्दले नाश गरिदिनुहुन्छ। यस्तो प्रकारको यो एकादशीको महत्त्व कर्मणा मनसा वाचा सबै प्रकारबाट आफूले गरेका पापहरू नष्ट गर्न योग्य छिन् हे युधिष्ठिर भनेर भन्नुभयो। अनि कस्तो प्रकारबाट एकादशीका व्रतहरू गरिन्छ, कस्ता व्यक्तिहरू पापी हुन्, कस्ता व्यक्ति धर्मात्मा हुन्, यो कुरा बताइ बक्सनुहोस् भनेर भगवान श्रीकृष्णका उपरमा युधिष्ठिर महाराज भन्न लाग्नुभयो। अनि भगवान बताउनुहुन्छ, भगवानले यो कुरा ब्रह्माजीले नारदलाई जसरी बताउनु भयो, त्यस्तै प्रकारबाट श्रीकृष्णजीले युधिष्ठिर महाराजको उपरमा बताउन लाग्नुभयो। यथोक्त स्वीकृतम यस्तो वियोत कुरुते नरः स्वल्पम मुनिवर श्रेष्ठ मेरु तुल्यम भवेत् फलम विधिहीनम तु यहि कुर्यात् स्वीकृतम मेरु मात्रकम अणु मात्रम न चाप्नोति फलम धर्मस्य नारद सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदुषके। ब्रह्माजीले नारदजीलाई के भन्नुभयो, हे मुनिहरूमा श्रेष्ठ हे नारद, यो कुरा सुन। जसले विधिपूर्वक पुण्य गर्दछ, आफ्नो मनोमानी पूर्ण ढङ्गले होइन कि विधिपूर्वक ढङ्गले जसले पूर्ण भाव गरेर पूर्ण मनोकामना सहित पुण्य गर्दछ, कर्म गर्दछ, सेवाको कर्म गर्दछ, त्यसको पुण्य सानो भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिने हुन्छ। जसले आफू खुसी मनोमानी तरिकाले अनेक प्रकारका पुण्य गर्दछ अथवा पुण्य गरे भन्ने अहंकार राख्दछ, त्यसको पुण्यको एक रत्ती पनि फल मिल्दैन हे नारद भनेर ब्रह्माजीले भन्नुभयो। र श्रीकृष्णले यही कुरा युधिष्ठिरलाई बताउनुभयो। र सन्ध्याहीने व्रत भ्रष्टे नास्तिके वेद निन्दके, जसले सन्ध्या गर्दैन, जसले व्रतबन्धका नियमहरू भङ्ग गर्दछ, जसले नास्तिक भन्छ, ईश्वर मान्दिन भन्छ, वेद निन्दा गर्दछ, जसले धर्मशास्त्रको खण्डन गर्दछ, त्यस्ता व्यक्ति पापी हुन्छन्। त्यस्ताको शरीरमा कुनै प्रकारको धर्म रहँदैन, तिनीहरूले गरेको कुनै पनि पुण्यको फल प्राप्त हुँदैन हे युधिष्ठिर भनेर भन्नुभयो। यस्तो प्रकारबाट व्रतको विधिहरू रहन्छन्। अब त्यसपछिबाट यो कार्तिक शुक्ल एकादशीको जुन हरिबोधिनी एकादशी छिन्,
यस दिनमा के विधिहरू हुन्छ त भनेर सोध्नुभयो। अनि भगवानले भन्न लाग्नुभयो, यो शुक्ल एकादशीकै दिन गरे पनि हुन्छ र सम्भव नभएमा या अनेक कारणबाट रोकियो भने कार्तिक शुक्ल पूर्णिमाको दिन गरे पनि हुन्छ। यस्तो प्रकारले यस दिनमा तुलसी र भगवान श्री विष्णु अर्थात् श्रीकृष्णको विवाह हरेक वर्ष गरिन्छ। यस पर्वको बारेमा पुराण र ग्रन्थहरूमा अनेक प्रकारका महात्म्यहरू छन्। यस मध्येको एउटा महात्म्य म बताउँछु भनेर भगवान श्रीकृष्णले युधिष्ठिरका उपरमा भन्न लाग्नुभयो। एक समयको कुरा हो जब देव र दानवहरू मिलेर समुद्र मन्थन गरिरहेका थिए। त्यति बेला देवराज इन्द्रले भगवान महादेवको एउटा कुरामा अपमान गरेका थिए। त्यो अपमानबाट भगवानको शरीरबाट पसिना आयो अनि त्यो समुद्रमा खस्यो। अनि त्यसबाट जालन्धर नामको दैत्यको उत्पत्ति भयो। अनि त्यही जालन्धर नाम गरेको दैत्यसँग कालनेमी नामको दैत्यले आफ्नो कन्या वृन्दालाई त्यही जालन्धर नाम गरेको दैत्यसँग विवाह गरेको थियो। अनि जालन्धर जब ठुलो हुँदै गयो, सागरबाट उत्पत्ति भएको कारणले गर्दा विभिन्न जलाशयहरूको धनी हुने इच्छा गर्यो अनि आफूलाई जलाशयहरूको स्वामी घोषणा गर्यो। अनि महासागरबाट समुद्र मन्थनका क्रममा जुन 14 रत्नहरू उत्पत्ति भएका थिए ती सबै इन्द्रसँग माग्यो। ती रत्नका के हुन् नाम भनेर सोध्नु हुँदाखेरिमा भगवानले भन्न लाग्नुभयो, लक्ष्मी कौस्तुभ पारिजात सुरा धन्वन्तरी चन्द्रमा अमृत कामधेनु ऐरावत रम्बा कालकुट उच्चै सर्वा सुदर्शन चक्र र शङ्ख। यी प्रकारका 14 रत्नहरू इन्द्रसँग जालन्धर दैत्यले मागेको तर इन्द्रले नदिएको। यत्तिकैमा जालन्धरले इन्द्रले मलाई यो रत्नहरू किन दिँदैन, मैले यसलाई आक्रमण गरेर सिद्ध्याइदिन्छु भनेर कुमन गरिकन अनि त्यसपछिबाट एउटा वरदानका निमित्त अत्यन्तै गाह्रो प्रकारको तपस्या गर्न सुरु गर्यो। कस्तो प्रकारबाट भन्दा 1000 सूर्यको जस्तो तातो गर्मीमा पनि र अत्यन्तै चिसोयाममा पनि खटेर यस्तो प्रकारबाट तपस्या गर्यो। अनि ब्रह्माजीले खुसी भएर के इच्छा छ वरदान माग भनेर भन्नु हुँदाखेरिमा वरदान यस्तो प्रकारको दिनुभयो कि जबसम्म तिम्रो स्त्री तिमीलाई छोडेर अरू कुनै परपुरुषसँग बाहिरी पुरुषसँग सम्बन्ध राख्दिनन्, जबसम्म तिम्रो पत्नीको सतीत्व रहन्छ तबसम्म तिम्रो मृत्यु असम्भव छ। यस्तो प्रकारबाट वरदान दिनुभयो ब्रह्माजीले। अनि त्यसपछिबाट जालन्धरलाई आफ्नो सफलतामा पूर्ण विश्वास भयो। अब मैले जसरी पनि जित्छु भनेर इन्द्रलोकमा आक्रमण गर्यो। अनि त्यसपछिबाट अमरावती जितेर देवताहरूलाई हराइदियो। भगवान श्री विष्णु पनि लडाईँबाट भाग्नुभयो। देवताहरूमा भागदौड भयो। भगवान श्री विष्णु भागेर वैकुण्ठमा जानुभयो। अनि लक्ष्मी देवीलाई सबै हाल बताउनु भयो। अनि लक्ष्मीसँग सोधियो, दैत्यलाई मार्ने उपाय के हो, यस दैत्यलाई हराउने उपाय के हो भनेर सोध्नु हुँदाखेरिमा देवी लक्ष्मीजीले ब्रह्माजीको वरदानको बारेमा सबै कुरा बताउनु भयो। त्यसकारण जबसम्म वृन्दा पवित्र सती छिन् तबसम्म दैत्य जालन्धरको मृत्यु असम्भव छ भनेर भन्न लाग्नु हो। यसै कारणले जबसम्म पति पत्नी मिल्दछन् तबसम्म घर स्वर्ग रहन्छ। जबसम्म पति पत्नीको मिलन रहन्छ, एक पत्नी व्रता एक पति व्रता नर र नारी घरमा रहन्छन् तबसम्म त्यो घर स्वर्ग समान हुन्छ। यसै कारणले यसबाट हामीले पाठ सिक्नु पर्दछ कि नारी र पुरुषमा, श्रीमान र श्रीमतीमा एकअर्काप्रति पूर्ण विश्वास र सद्भाव त्यो कायम राख्नुपर्छ। तब परिवार जस्तो हुन्छ। यस्तो प्रकारले यसले हामीलाई अर्थ बताएको छ। अनि सबै देवताहरू जुटेपछि अब यो वृन्दाको सतीत्व कसरी डगाउन सकिन्छ यस्तो प्रकारबाट सबैले सोध्न लाग्नुभयो। अनि सबै देवताहरूले उपाय सोध्दै जाँदाखेरिमा भगवान श्री विष्णुले शिवलाई पठाउनुभयो। वृन्दाको सतीत्व जसरी भए पनि नष्ट गरेर आउनुहोस् हे महादेवजी भनेर पठाउनु हुँदा महादेवजी असफल भई आउनुभयो, सक्नु भएन। किन वृन्दा अत्यन्तै पतिव्रता नारी थिइन् जसले गर्दा उनको सतीत्व डगाउन देवताहरूलाई पनि हम्मे पर्यो। अनि भगवान श्री विष्णु फेरि आफै जानुभयो वृन्दा कहाँ गएर सतीत्व डगाउन भनेर जानुहुँदाखेरिमा जालन्धरको रूप गरी जानुभयो र वृन्दाले त्यो चाल नपाइकन बस्दाखेरिमा
भगवान श्री विष्णुले वृन्दाको सतीत्व ढगाइदिनु भयो। अनि जब यतापट्टि सतीत्व नाश भयो, तुरुन्तै जालन्धरको टाउको भगवान इन्द्रले काटिदिनु भयो। अनि वृन्दाको आँगनमा आएर त्यो टाउको खस्यो। यो स्कन्द पुराण अन्तर्गतको महात्म्य मैले बताएको छु। यहाँनिर इन्द्रजीले जालन्धरको टाउको छेदन गरेको प्रमाण यहाँ छ। कहीँ भगवान शिवजीले गर्नुभएको प्रमाण पनि भेटिन्छ। त्यो कल्पको युगको कुरा भएको हुनाले त्यो कल्पभेदको कारणले त्यस्तो हुन गएको हो। र हामीले यहाँ बुझ्नु पर्दछ कि यहाँनिर त्यो वृन्दाको सतीत्व डगाउने कर्म त दूषित कर्म हो, त भगवानले किन यो कर्म गर्नुभयो भनेर प्रश्न पनि उठ्न सक्छ। यहाँनिर कसरी बुझ्नुपर्छ भन्दा जालन्धर अत्यन्तै पापी भएको हुनाले जालन्धरले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अरूहरूलाई पनि दुःख दिने काम गरेको हुनाले र पाप कर्महरू गरेको हुनाले त्यो फल उनको श्रीमतीले पनि भोग्नु पर्यो। र त्यो असत्यलाई नाश गर्नका निमित्त उतापट्टि अर्को एउटा थोरै भए पनि एउटा दूषित कर्म गर्नु पर्यो। यसरी बुझ्नु पर्दछ। त्यसकारण आफूले अत्यधिक पाप गरिन्छ भने त्यो पापका निमित्त अर्को पापले त्यो पाप काट्नु पर्ने पनि हुन्छ। र अन्तिममा पाप काट्दै गएर न्यूनतम पापद्वारा अधिकतम पाप काट्दै जाँदा अन्तिममा धर्मद्वारा सबै पाप काट्ने अवस्था बन्दछ। यसरी हामीले बुझ्नु पर्दछ। अनि जब वृन्दाले यो कुरा थाहा पाइन्, विष्णुजीले आफूलाई आएर सतीत्व डगाएको, अनि जालन्धरको शिर छेदन भई आफ्नो अगाडि ढलेको। अनि उनलाई रिस उठ्यो र भगवान श्री विष्णुलाई श्राप दिइन्। कसरी दिइन् भन्दाखेरिमा तिमी कालो ढुङ्गाको शालिग्राम हौ भनेर श्राप दिइन्। यसै बेलादेखि विष्णु भगवान शालिग्राम हुनुको अनि वृन्दा तुलसी भइन्। यस्तो हरेक वैष्णवले प्रत्येक वर्ष यही कार्तिक हरिबोधनी एकादशीका दिन तुलसी रूपी वृन्दाको विवाह भगवान श्री विष्णु अर्थात् श्रीकृष्णसँग गर्दछन्। किनकि यो कर्मबाट यस प्रकारको कर्म सुरु हुन गयो। जसले यो एकादशीको व्रतमा भगवान श्री विष्णुको यो कथा सुन्दछ त्यसले 7 दीपदान गरेको बराबरको फल प्राप्त गर्दछ। हे युधिष्ठिर भनेर भन्नुभयो। जसले कथावाचकको पूजा गर्दछ, जसले सत्पात्रलाई दान गर्दछ, जसले ब्राह्मणहरूको सेवा गर्दछ अत्यन्तै उत्तम लोक प्राप्त गर्दछ। जसले कार्तिक महिनामा तुलसीद्वारा भगवानको पूजा गर्दछ त्यसले 1000 युगसम्म वैकुण्ठमा बस्न पाउँदछ। बिना कुण्ठाको लोक जहाँ कुनै पनि तृष्णा रहने छैन त्यस्तो अमृतमय त्यस्तो लोक हो वैकुण्ठ लोक। त्यसमा आफ्नो निवास गर्न पाउँदछ। यस्तो प्रकारबाट जसले आफ्नो घर आँगनमा तुलसी लगाउँदछ अनि आजैका दिन यसरी विवाह कर्म तुलसीको गर्दछ उसको वंशमा निसन्तान हुँदैन, उसलाई दुःख पर्दैन, आयु आरोग्य ऐश्वर्य आदि सबै वृद्धि भएर जान्छ। जसले तुलसीको जरामा जल चढाउँछ उसको वंश सदैव फुलिरहन्छ, कहिले पनि सन्तान हुनु पर्दैन। जसको घरमा तुलसी छ त्यहाँ सबै देवताको निवास हुन्छ, यमराजका दूतहरू टाढै रहन्छन्। जो व्यक्ति तुलसीको वृक्षको नजिक श्रद्धाले बत्ती बाल्दछ, तुलसीको पूजा गर्दछ, उसको हृदयमा दिव्य चक्षुको प्रकाश हुन्छ, उसँग आत्मज्ञान हुन्छ, उसँग त्यो अमृत तत्त्वको खानी हुन्छ। यस्तो प्रकारबाट यो तुलसीको महत्त्व छ हे युधिष्ठिर भनेर बताउनु हो। जसले शालिग्राम र तुलसीको चरणोदक मिलाएर स्नान गराएर शालिग्रामलाई त्यो अनि तुलसीलाई स्नान गराएर जल जसले हरेक दिन पिउँदछ उसको अकाल मृत्यु हुँदैन, सबै रोग नाश हुन्छ र पुनर्जन्म भएर देह धारण पनि गर्नु पर्दैन भनेर प्रमाण गरिएको छ भनेर भन्नुभयो। यस्तो पतित पावनी तुलसीको पूजा गर्नु पर्दछ। ओम श्री वृन्दाय नमः भनेर यहाँहरूले छोटकरी मन्त्रमा पनि पूजा गर्न सक्नुहुन्छ। यस्तो प्रकारबाट भन्नुभयो। त्यस कारण बुद्धिमान मानिसले यो कार्तिक महिनाभरिमा नदी किनारमा अथवा तीर्थस्थलमा या पूज्य स्थानमा बत्ती बाल्दछन्, कार्तिके बत्ती भनेर हातमे श्रवण गर्दछन्, कार्तिक स्नान गर्दछन्। यावत प्रकारका कर्महरूद्वारा मानिसले पुण्यको भागी हुनु पर्दछ, अर्थात् पुण्य प्राप्त गर्ने योग्य हुन्छ भनेर भन्नुभयो।
जसले यो एकादशीको आजको यो जुन महात्म्य जसले श्रवण गर्दछन्, भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, त्यसकारण श्रवण गर्ने श्रोतालाई बढी फल प्राप्त हुन्छ भनेर भन्नुभयो। यस्तो प्रकारबाट यो असार शुक्ल हरिशयनी एकादशीदेखि यो कार्तिक शुक्ल हरिबोधिनी एकादशीसम्म भगवान श्री विष्णु क्षीरसागरमा शयन गर्नुहुने हुनाले यस बीचमा ठुला ठुला व्रतबन्ध विवाह लगायतका पुण्य कर्महरूको साइत दिँदैन, भगवान शयन गर्नुभएको बेला हुनाले। यस्तो पान श्री विष्णु जागृत हुनुहुन्छ। यस कारणले आजको एकादशीको बेग्लै महत्त्व छ। ठुली एकादशी भनेर त्यसकारण एकादशीलाई भनिन्छ। त्यही भएर यो कसैले त चतुर्मासभरि असारदेखि यो कार्तिकसम्म नियमपूर्वक व्रत बसेर अनि नोबोली खाने, त्यसपछि गएर घण्टहरू दान गर्ने, जुत्ताहरू यो चतुर्मासभरि जसले लगाउँदैन उनीहरूले जुत्ता दान गर्ने, चतुर्मासभरि तेल नखानेले घिउ तेल इत्यादि दान गर्ने, त्यस्तै चतुर्मासभरि कुनै न कुनै वस्तु छोड्ने गर्दछन्। जसले व्रत गर्दछ चतुर्मासको उनीहरूले त्यो प्रकारको दान गर्नुपर्दछ। यस्तो प्रकारले भगवानले बताउनु भयो। यसरी यो हरिबोधिनी एकादशीको महात्म्य आज यहाँहरूलाई यहीँ विश्राम गर्ने अनुमति माग्दै म पण्डित सुजीव काफले यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। सबैको दिन शुभ रहोस्। हरिबोधिनी एकादशीका दिन भगवान श्री विष्णुको कृपा यहाँहरू सबैमा रहोस् भन्दै सबैले घर आँगनमा तुलसी रोपौँ। आयुर्विज्ञान स्वास्थ्य विज्ञानको दृष्टिले अत्यन्तै लाभदायी यो तुलसीको वृक्ष अत्यन्तै पुण्यदायक छ। धार्मिक सांस्कृतिक आध्यात्मिक सबै हिसाबले यसको महत्त्व उत्तिकै छ। यसकारण सबैले तुलसी घर घरमा लगाउँ, तुलसीको विवाह विधिवत ढङ्गले गरौँ। अब सबैले तुलसीको सेवन गरौँ र तुलसीको सबैले ग्रहण गरौँ भन्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।